जेठ 1 गतेदेखि शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने, विलासी र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको आयातमा पूर्ण बन्देज लगाउने सरकारको निर्णय। अर्थतन्त्रको बाह्य क्षेत्र केही दबावमा रहेको राष्ट्र बैंकका गभर्नरको स्पष्टोक्ति। सुधारका लागि नीतिगत पहल भइरहेको दाबी। डिजिटल मुद्रा चलाउने तयारीमा केन्द्रीय बैंक। र स्थानीय चुनावको चहल पहल बढेसँगै शेयर बजारमा झिनो सुधार। 228 कम्पनीको शेयर किनबेच हुँदा कारोबार रकम भने 1 अर्ब नाग्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि सरकारले शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। सरकारले परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 सम्म कार्यालय समय कायम गर्ने निर्णय पनि गरेको छ। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। यस्तै विदेशी मुद्रा सञ्चितमा दबाव परेको भन्दै सरकारले कम आवश्यक, विलासी र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको आयातमा चालु आर्थिक वर्षको अन्त्यसम्मको लागि पूर्ण बन्देज लगाउने निर्णय गरेको छ। कम आवश्यक, विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने। नेपाल सरकारले आयातमा प्रतिबन्ध लगाएका वस्तुहरूबाट गत आर्थिक वर्ष करिब 50 करोडको आयात भएको थियो भने सो आयातबाट सरकारलाई करिब 39 करोड डलर राजस्व प्राप्त भएको थियो। यदि सोही अनुपातमा आयात हुने हो र राजस्व पनि सोही अनुपातमा उठ्ने हो भने असारसम्म लगाउने प्रतिबन्धले सरकारलाई करिब 10 अर्ब राजस्व कम हुने देखिन्छ भने करिब 11 करोड डलर बराबरको विदेशी मुद्रा सञ्चितमा नाफा हुने देखिन्छ। साथै सरकारले भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने, खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, आर्थिक वर्ष 2078-79 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3165 रुपैयाँ निर्धारण गर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको बाह्य क्षेत्र केही दबावमा रहेको बताउनु भएको छ। बुधबार नेपाल राष्ट्र बैंकको 67औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले पछिल्लो समय अर्थतन्त्रको बाह्य क्षेत्रमा केही दबाव रहेको बताउनु भएको हो। उहाँले राष्ट्र बैंकले बाह्य दबाव कम गरी विदेशी विनिमय सञ्चितको समेत दबाव कम गर्न नीतिगत पहल भइरहेको पनि बताउनु भयो। गभर्नर अधिकारीले पछिल्लो समय कोभिडको असर कम भएसँगै अर्थतन्त्रमा समेत सुधार हुँदै गएको बताउनु भयो। कोरोना विरुद्धको खोपको पहुँच बढेकाले आर्थिक गतिविधि बढ्दै गएको भन्दै अर्थतन्त्रमा केही सुधार हुने सङ्केत देखिएको गभर्नर अधिकारीको भनाइ छ। गभर्नर अधिकारीले कोरोना खोपका कारण अर्थतन्त्र केही सहज भए पनि रुस र युक्रेन बीचको युद्धका कारण महँगी बढ्न सक्ने बताउनु भयो।
चालु आर्थिक वर्षको सुरुदेखि नै विदेशी विनिमय सञ्चित घटेको भन्दै विदेशी लगानी र विदेशी मुद्रा आर्जन सहज बनाउन नीतिगत व्यवस्था गरेको बताउनुभयो। कोभिड-19 विरुद्धको खोपको उपलब्धता बढ्दै गएकोले 2078 माघमा कोभिडको ओमिक्रोन भेरिएन्ट देखिए पनि छिट्टै सङ्क्रमणको दर कम भएकोले आर्थिक गतिविधिहरू खासै रोकिएन। यसले गर्दा अर्थतन्त्रका अधिकांश क्षेत्र पुनरुत्थानको दिशातर्फ अघि बढेका छन्। खास गरी अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तरको वृद्धि र रसिया युक्रेन युद्धका कारण खाद्य तथा गैर खाद्य वस्तुको मूल्य वृद्धि हुन गएकाले नेपालमा पनि मुद्रास्फीतिको चाप केही समय कायम रहने देखिन्छ। यति भइरहँदा देशको बाह्य क्षेत्र केही दबावमा छ र त्यसलाई नीतिगत सम्बोधन गर्ने प्रयास भइरहेका छन्। अर्थतन्त्र पुनरुत्थानको क्रममा बैंक तथा वित्तीय संस्थाबाट आर्थिक वर्ष 2078-79 को सुरुवाती महिनामा अधिक कर्जा प्रवाह भएको र उक्त कर्जाहरूको अधिकांश अंश आयात भुक्तानीमा गएका कारण चालु आर्थिक वर्षको सुरुवातदेखि नै शोधनान्तर स्थिति घाटामा रहन गयो। उक्त घाटा क्रमशः बढ्दै गएकोले विदेशी विनिमय सञ्चित घट्न गएको छ। विदेशी विनिमय सञ्चितको अवस्था 7 महिनाको भन्दा कम समयको लागि वस्तु तथा सेवाको आयात धान्न सक्ने स्थितिमा पुगेको हुँदा बाह्य क्षेत्र अहिले दबावको अवस्थामा रहेको छ। विदेशी विनिमय सञ्चितमा परेको दबावलाई कम गर्दै बाह्य क्षेत्र स्थायित्व कायम गर्न समीक्षा अवधिमा विभिन्न नीतिगत प्रयासहरू भएका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीले ब्याङ्किङ प्रणाली मार्फत विप्रेषण पठाएर ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गरेको अवस्थामा न्यूनतम पनि 1% बिन्दुले अतिरिक्त ब्याज पाउने व्यवस्था मिलाइएको छ। 2078 पुस र माघ महिनामा केही वस्तुहरूको आयात गर्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरिएको छ। गैर आवासीय नेपाली र उनीहरू संलग्न विदेशी संस्थालाई विदेशी मुद्रामा निक्षेप खाता खोल्न सहजीकरण गरिएको छ। विदेशी लगानी तथा विदेशी मुद्रा आप्रवाहलाई सहजीकरण गर्न विदेशी लगानी तथा विदेशी विनिमय व्यवस्थापन विनियमले 2078 जारी गरिएको छ। त्यस्तै राष्ट्र बैंकका डिपुटी गभर्नर बमबहादुर मिश्रले राष्ट्र बैंक डिजिटल मुद्रा चलाउने बाटोमा गएको बताउनुभयो। डेपुटी गभर्नर मिश्रले कागजको नोट प्रचलनमा ल्याउन स्थापना भएको राष्ट्र बैंकको यात्रा अब डिजिटल मुद्रातर्फ अघि बढेको बताउनु भएको हो। भौतिक मुद्रालाई विस्थापित गरी डिजिटल कारोबारलाई अघि बढाउने तयारीमा राष्ट्र बैंक रहेको पनि डेपुटी गभर्नर मिश्रले जानकारी दिनुभयो। नेपाली नोटलाई चलन चल्तीमा ल्याउने उद्देश्यका साथ प्रथम गभर्नर यहाँ हुनुहुन्छ। स्थापना भएको नेपाल राष्ट्र बैंक अहिले भौतिक मुद्रा विस्थापन गरी डिजिटल करेन्सी चलाउनु पर्ने स्थितितर्फ अग्रसर भएको छ। यस्तै कार्यक्रममा पूर्व गभर्नर डाक्टर तिलक बहादुर रावललाई सम्मान गरिएको थियो। सम्मान ग्रहणपछि बोल्दै पूर्व गभर्नर डाक्टर रावलले अहिले अर्थतन्त्र समस्यामा रहेको बताउनुभयो। अर्थतन्त्रमा समस्या रहेको र दुर्घटनामा जान सक्ने भन्दै पूर्व गभर्नर डाक्टर रावलले यो समस्या विश्वव्यापी रूपमा आएको हुनाले कुनै व्यक्तिको कारण अर्थतन्त्रमा समस्या आएको भन्न नमिल्ने बताउनुभयो। कोरोनाले हाम्रो अर्थतन्त्रलाई पनि असाध्यै असर गरेको छ। कोरोनाभन्दा अगाडि पनि हाम्रो अर्थतन्त्रको स्थिति राम्रो थिएन, किनभने तपाईहरू समक्ष तथ्याङ्क राख्ने हो भने 10 वर्षमा को कुरा गर्ने हो भने हाम्रो अर्थतन्त्र 4.1%ले बढेको छ। यदि यसलाई अलिकति तानेर 20 वर्षको तपाईँ औसत आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने त्यो चाहिँ 4% मात्र छ। विगत 3 वर्षको आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने औसतमा मात्र 1% छ। अब यसको जस अबजस कुन सरकार, कुन प्रधानमन्त्री, कुन अर्थमन्त्रीले लिने हो मलाई थाहा छैन। म त भन्नुहुन्छ भने कुनै एक प्रधानमन्त्री, कुनै एक पार्टीको सरकार वा कुनै एक अर्थमन्त्रीलाई दिनेवाला छैन। बढ्दो आयातले भुक्तानी सन्तुलन बिगारेको र यसले अर्थतन्त्र दुर्घटना उन्मुख बनेको भन्दै पूर्व गभर्नर डाक्टर रावलले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारवाला सबै पक्ष मिलेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले अहिले नेपालको अर्थतन्त्रमा समस्या रहेको बताउनु भएको छ। बुधबार नेपाल तरुण दलले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले अर्थतन्त्रलाई उकास्न पेट्रोलियम पदार्थको आयात कम गरी विद्युतीय साधनमा जोड दिनुपर्ने पनि बताउनुभयो। गृहमन्त्री खाँडले नेपालको अर्थतन्त्रलाई उकास्न र पेट्रोलियम पदार्थको आयातलाई कम गर्न एमसीसी कोसेढुङ्गा साबित हुने दाबी गर्नुभयो। नेपालकै प्रस्तावमा एमसीसी आएको दाबी गर्दै गृहमन्त्री खाँडले एमसीसी प्रस्ताव पास हुनु नेपालकै लागि ज्यादै ऐतिहासिक र महत्त्वपूर्ण कार्य भएको उल्लेख गर्नुभयो। एमसीसी परियोजनाले नेपालमा गरिबी निवारण र नेपालमा रोजगारी अभिवृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास पनि गृहमन्त्री खाँडले व्यक्त गर्नुभयो। प्रधानमन्त्री
सम्माननीय शेरबहादुर देउपाको नेतृत्वमा एमसिसी प्रस्ताव पनि पास भएको छ। यो एमसिसी प्रस्ताव पास हुनु नेपालकै लागि नै ज्यादै नै ऐतिहासिक र महत्त्वपूर्ण चाहिँ यो कार्य सम्पन्न भएको छ, किनकि नेपालको विकासका लागि अन्तर्राष्ट्रिय दातृ निकायहरूले विभिन्न सहयोग गर्दै आउनुभएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनले अमेरिकन सरकारले पनि नेपालको गरिबी निवारणका लागि, नेपालमा रोजगारीका लागि, रोजगारी अभिवृद्धिका लागि यो परियोजना हामीलाई स्वीकृत गरेको हो। नेपाल सरकारकै माग अनुसार विद्युत क्षेत्रमा लगानी गरिदिनुहोस्, सडकको भौतिक निर्माणका लागि लगानी गरिदिनुहोस् भनेर हाम्रो प्रस्तावमै यो प्रस्ताव नेपालमा आएको हो। गृहमन्त्री खाँडले कतिपयले एमसिसी पास गरेपछि अमेरिकाबाट सेना र बम बारुद आउँछ भन्ने भ्रम छरिरहेको उल्लेख गर्दै बिजुलीको तारबाट बम बारुद र सेना नआउने जिकिर गर्नुभयो। पूर्ववर्ती सरकारले करिब 4 वर्षसम्म एमसिसी परियोजनालाई अनिर्णयको बन्दी बनाएर नेपालको भौतिक विकासमा अवरोध सिर्जना गरेको आरोप पनि गृहमन्त्री खाँडले लगाउनुभयो। एमसिसी परियोजनाबाट बम बारुद र सेना आए नेपाली कांग्रेस अग्रपंक्तिमा रहेर लड्ने बताउँदै गृहमन्त्री खाँडले यस परियोजनाले नेपालको जलविद्युतको विकासका लागि धेरै ठूलो आयाम स्थापित गर्ने दाबी गर्नुभयो। नेपालमा 16,917 हेक्टर जमिनमा चिया खेती गरिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 26औं राष्ट्रिय चिया दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। कार्यक्रममा बोल्दै बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले पछिल्लो 1 वर्षको अवधिमा चिया निर्यात गरेर दुब्बर विदेशी मुद्रा नेपालमा भित्र्याउन सफल भएको दाबी समेत गर्नुभयो। गत आर्थिक वर्ष 2076-77 मा 2 अरब 78 करोड रुपैयाँ बराबरको चिया निर्यात भएको थियो भने 2077-78 को आर्थिक वर्षमा हेर्दा 3 अरब 79 करोड 77 लाख रुपैयाँसम्म बराबरको चिया निर्यात गर्न सफल भएको तथ्याङ्कले देखाउँछ। यसले के देखिन्छ भने हामी 1 वर्षको तुलना पनि हामी सम्पूर्ण सरकारवालाहरूको अठोट मिहिनेतले गर्दाखेरि लगभग दोब्बरको हाराहारीमा विदेशी करेन्सी भित्राउन सफल भएको चाहिँ देखिन्छ। बोर्डले यस वर्षको चिया दिवसको नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार चियाको निर्यात आर्थिक समृद्धिको आधार भन्ने तय गरेको छ। कार्यकारी निर्देशक भट्टराईले चियामा लगानी बढाउन सकिए त्यसलाई मुलुकको आर्थिक समृद्धिको आधार बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। बोर्डले हरेक वर्षको वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाउँदै आएको छ। नेपालमा 16,000 भन्दा बढी चिया कृषक र 60,000 भन्दा बढी यसका श्रमिकहरू संलग्न रहेको बोर्डको भनाइ छ। भारत लगायत अन्य तेस्रो मुलुकहरूमा समेत नेपाली चिया निर्यात भइरहेको छ। गत आर्थिक वर्ष 2076-77 मा 2 अर्ब 78 करोड रुपैयाँ बराबरको 1,01,185 मेट्रिक टन चिया निर्यात भएकोमा गत आर्थिक वर्ष 2077-78 मा 3 अर्ब 79 करोड 71 लाख रुपैयाँ बराबरको 1,01,920 मेट्रिक टन चिया निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। तत्कालीन राजा वीरेन्द्रले विक्रमसम्म 2039 मा झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुम जिल्लाहरूलाई चिया क्षेत्रको रूपमा घोषणा गरेपछि सरकारी स्तरबाट व्यावसायिक चिया खेतीको प्रवर्धन भएको पाइन्छ। नेपालमा चिया तथा कफी क्षेत्रको योजनाबद्ध विकास गर्न नेपाल सरकारले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 अन्तर्गत छुट्टै बोर्ड स्थापना गरे पश्चात साना किसानको स्तरमा चिया खेतीले व्यापकता पाएको हो। साताको चौथो दिन शेयर बजार थोरै बढेर बन्द भएको छ। कारोबारको चौथो दिन बुधबार नेपाल स्टक एक्सचेन्जको नेप्से सूचक 5.17 अङ्कले बढेर 2376.17 अङ्कमा पुगेर बन्द भएको छ। यस्तै आज सेन्सेटिभ इन्डेक्स पनि बढेको छ। सेन्सेटिभ इन्डेक्स 1.61 अङ्कले बढेर 454.56 अङ्कमा पुगेको हो। बुधबार कारोबारमा आएका 13 वटा उपसूचक मध्ये होटल एन्ड टुरिज्म, विकास बैंक, हाइड्रो पावर फाइनान्स, निर्जीवन बीमा, उत्पादनमूलक अन्य, जीवन बीमा र लगानी उपसूचकहरू बढेका छन्। यस्तै बैंकिङ, ट्रेडिङ, माइक्रो फाइनान्स र म्युचुअल फन्डका उपसूचक भने घटेका छन्। बुधबार 228 कम्पनीको 28,85,038 किता शेयर किनबेच हुँदा कारोबार रकम भने 1 अर्ब 8 करोड 79 लाख रुपैयाँ भन्दा केही बढी पुगेको छ। बुधबार कारोबारमा आएका कम्पनीहरू मध्ये 108 कम्पनीको शेयर मूल्य बढेको छ भने 69 कम्पनीको शेयर मूल्य घटेको छ। साथै 19 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ।
बुधबार जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। साथै सानिमा इक्विटी फन्ड, सानिमा लार्ज क्याप, माउन्टेन एनर्जी नेपाल, मानुषी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 3% भन्दा धेरै गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जेठ 1 गतेदेखि शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने, विलासी र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको आयातमा पूर्ण बन्देज लगाउने सरकारको निर्णय। अर्थतन्त्रको बाह्य क्षेत्र केही दबावमा रहेको राष्ट्र बैङ्कका गभर्नरको स्पष्टोक्ति। सुधारका लागि नीतिगत पहल भइरहेको दाबी। डिजिटल मुद्रा चलाउने तयारीमा केन्द्रीय बैङ्क। र स्थानीय चुनावको चहल पहल बढेसँगै सेयर बजारमा झिनो सुधार। 228 कम्पनीको सेयर किनबेच हुँदा कारोबार रकम भने 1 अर्ब नाग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।